आदरणीय दर्शकबिन नमस्कार। एनएसजिडी स्टुडियो एचकेबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम्म उपस्थित भइसकेको छु। अलिकति आजको हाम्रो हङकङ गतिविधिमा हृदय विदारक र अपत्यारिलो जुन घटना घटेको छ 15 नोभेम्बरका दिन, त्यसैको सेरोफेरोमा आज हामी अलिकति केन्द्रित भएर आजको कार्यक्रम हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, प्राकृतिक मृत्युमा पनि हामी विचलित हुन्छौँ, परिवारमा दुःख हुन्छ, तर अप्राकृतिक मृत्यु एकदम दुःखद घटना हुन्छ। त्यस्तै घटना 15 नोभेम्बरका दिन बेलुकी 8:30 बजे क्यान्टन रोड स्थित साइगुन स्ट्रिटमा जुन एउटा जिरे खर्सानी रेस्टुरेन्ट भनेर भनिएको छ, जसमा आगो लागिबाट तत्कालीन अवस्थामा 7 जनाको मृत्यु भइसकेको थियो र त्यो समाचारहरू बाहिर आइसकेका छन्। र अहिले भर्खरै मात्रै एकजनाको फेरि मृत्यु भएको छ। त्यसो हुँदाखेरि 8 जनाको मृत्यु भइसकेको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र वास्तवमा यो अकल्पनीय थियो, तर पनि जुन घटनाहरूलाई हामीले सम्बोधन गर्दै गर्दाखेरि अलिकति मनमा एउटा वेदना आउँछ। सायद अलिकति आज म त्यही अवस्थामा पनि छु, तैपनि यहाँहरूले बुझिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ। घटना त घटिसक्यो, जसमा कतिजना सहभागी थियो भन्ने कुराहरूको यहाँनिर अनुमान पनि कसैले कति भन्छन्, कसैले कति भन्छन्, तर अनुमानको भरमा भन्दा पनि हामीलाई प्राप्त भएको जुन जानकारी अनुसार केही विवरणहरू तपाईँहरूको समक्ष राख्न गइराखेको छु। वास्तवमा यहाँनिर फायर डिपार्टमेन्टले जुन दिएको रेकर्ड अनुसार 20 जनाको नाम दिएको छ र 20 जनामा तत्कालीन घटना हुँदै गर्दा अथवा रेस्क्यु गर्दै गर्दाखेरि हस्पिटल पुग्दै गर्दाखेरि मृत्यु 7 जना हुनुभएको थियो र उहाँहरूको नाम म यहाँहरूलाई सुनाउन चाहन्छु। मैले उहाँहरूको नाम सम्बोधन गर्दै गर्दाखेरि अलिकति गाह्रो भइराखेको मलाई आफै पनि त्यो महसुस भइराखेको छ, तर सम्पूर्ण हङकङवासी मात्रै नभएर विश्वमा रहेका सम्पूर्ण नेपालीहरूले पनि यो चासोको विषय र जिज्ञासाको विषय र खोजको विषय भएकाले गर्दा पनि यो केही नामहरू जुन मृत्यु हुन पुगेका मृतकहरूको नाम म यहाँ राख्नेछु। जस्तै यामराज कँडेल, कृतिका कँडेल, राजबाबु नेपाल, रायन नेपाल, अनिता निरौला, विनिता लामा, शेरबहादुर गुरुङ र भर्खरै अहिले शुक्रबार आज शनिबार भएको शुक्रबार राति मृत्यु भएको भन्ने समाचार भर्खरै आउट भएको छ, जसको नाम यहाँ खुलाइएको छैन। 18 वर्षकी महिला भनिएको छ र अन्य घाइतेहरूको अवस्था पनि क्रिटिकल रहेको भन्ने समाचारहरू आइराखेका छन्। र यो भयो अहिलेको भर्खरैको अपडेटहरू। र यो बिचमा धेरै हल्लाहरू पनि भए, जस्तो कि 15 तारिकको घटना भएको दिन यो राति 16 तारिक बिहानै मृत्युको सङ्ख्या 11 जना पुग्यो भन्ने खालको त्यस्ता किसिमका सामाजिक सञ्जालमा पनि देखियो। र यस्ता विषयहरू चाहिँ निरन्तर रूपमा नेपालमा भएका केही पत्रकार साथीहरूले मलाई पनि सोधेका थिए र कति हो के हो सङ्ख्या अहिले 11 जना पुग्यो अरे भनेर
सोधिएको छ, यहाँ न्युज अपडेट गर्नुपर्ने भयो, यस्तो केही छ जानकारी भन्ने कुराहरू सोध्नु भएको थियो। तर तत्कालीन अवस्थामा मैले त्यति बेला उहाँहरूलाई भनेको थिएँ अहिले आधिकारिक रूपमा आउट भएको 7 जना हो र त्यस्तो कुनै आधिकारिक न्युज 11 जना भन्ने आएको छैन र 9 जना भन्ने पनि आएको छैन, 8 जना भन्ने पनि आएको छैन र क्रिटिकल कन्डिसनमा रहेको भन्ने समाचार मात्रै आएको छ भनेर मैले भनेको थिएँ। र अहिले भर्खरै मात्रै मृत्युको सङ्ख्या 8 जना पुगेको छ। यो आधिकारिक रूपमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब त्यस पछाडि जुन एउटा सहानुभूतिको एउटा लहर चलेको छ, वास्तवमा अहिले जो मृतक परिवारहरूलाई अथवा घाइते परिवारहरूलाई सबभन्दा ठुलो काउन्सिलिङको आवश्यकता छ, सान्त्वना दिनु छ, उहाँहरूलाई एउटा जाँगर दिनुपर्ने अवस्था छ, एउटा जोस दिनुपर्ने अवस्था छ, अथवा उहाँहरूलाई एउटा सहयोगको आवश्यकता छ। सहयोग पनि यस्तो किसिमको सहयोग कि अहिले चाहिँ उहाँहरूसँग निरन्तर रूपमा रहेर सरसल्लाह सहयोग अथवा यस्ता किसिमका जीवनका उत्प्रेरणाका कुराहरू चाहिँ सुनाउनु पर्ने अवस्था छ, उहाँहरूलाई सजेसन दिनुपर्ने सबभन्दा ठुलो आवश्यकता देखिएको अवस्था छ। र त्यही अनुसार केही मात्रामा नेपाली समुदायका अगुवाईहरूले गरिरहनु भएको समाचारहरू पनि हामीलाई प्राप्त भएको छ र यो सल्लाह सुझाव र उहाँहरूलाई इन्करेज गर्ने, उहाँहरूलाई एउटा सल्लाह दिने यी बाटो जुन गरिरहनु भएको छ यो निरन्तर रूपमा रहोस् भन्ने हामी यहाँबाट कामना गर्न चाहन्छौँ। र जुन दुःखद घटना भइसकेको छ त्यो घटनाप्रति समग्र हङकङवासी त चिन्तित हुनु नै भएकै छ र विश्व पनि अहिले विश्वमा बसेका नेपालीहरू पनि स्तब्ध हुनुभएको छ। हङकङको इतिहासमा अब धेरै ठुला घटनाहरू भइराखेका छन् र यो चाहिँ 2011मा मङ्ककमा भएको जुन आग लागिबाट 9 जना मृत्यु भएको थियो, 34 जना घाइते भएको थियो। त्यस पछाडि यो 2020को नोभेम्बरको सबभन्दा ठुलो दुर्घटना मानिन्छ। यसमा जुन 20 जना पर्नुभएको भन्ने पनि मैले भनिसकेको छु र यस्तो किसिमको दुर्घटना सायद विश्वभरि जति पनि छरिएर रहेका नेपालीहरू माझमा यति धेरै मात्रामा नेपालीहरूको सङ्ख्या आग लागिमा परेर मृत्यु हुने सायद हङकङ नै हो कि भन्ने लागेको छ। तर यो घटना चाहिँ सम्भवतः पहिलो हुनसक्छ भन्ने एउटा हाम्रो अनुमान छ। तर यसलाई हामीले त्यति गहिरिएर खोजिरहेका छैनौँ। तर मलाई लाग्छ सम्भवतः यो यति धेरै नेपालीहरू परेको पहिलो घटना हङकङमै हो भन्ने हाम्रो एउटा ठम्मै छ। सायद यसमा हामी गल्ती पनि हुन सक्छौँ। र अब जे भयो दुर्घटना भइसकेको छ। दुर्घटनाले भइसकेपछि 16 तारिक बिहानै भनौँ हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामले स्पोर्ट भिजिट गर्नुभएको थियो र स्पोर्ट भिजिट गरेर उहाँले त्यहाँका जुन एउटा परिवेश, जुन घटनाको ठाउँहरूको निरीक्षण गरेको भन्ने कुराहरू पनि आएको छ र देखिएको पनि छ। त्यस्तै जुन घटनालाई लिएर हामीले समाचारहरू सम्प्रेषण गरिरहेका छौँ त्यो कुराहरूले लिएर यहाँ केही तलमाथि भइराखेका पनि छन्। तर त्यसलाई हामी नजाउँ। तर जुन क्यारी लामको भिजिट भइसकेपछि क्यारी लामले तत्कालीन रूपमा घाइते भएका र मृत्यु भएका परिवारलाई तुरुन्त सहयोग गर्ने र गर्नु भनेर सम्बोधन गरिएकी छिन् र त्यही तरिकाले अब सायद हङकङ सरकारको तर्फबाट पनि सहयोग आउँछ भन्ने लाग्दछ। र जुन दुर्घटना भइसकेपछि त्यहाँ देखिएको माहौल एक प्रकारले साह्रै नै दुःख लाग्दो पीडादायी रहेको छ। अर्को यो घटना पछाडि एक प्रकारले जुन नेपाली समाजमा एउटा घटना भइसकेपछि देखिने जुन एउटा प्रश्नहरू हुन्छन्, उब्जाइने प्रश्नहरू हुन्छन्, त्यो प्रश्नहरूमा म अलिक पछाडि जान्छु। तर त्योभन्दा अगाडि यस्तो घटना भइसकेपछि हङकङ सरकारको तर्फबाट उहाँहरूलाई सान्त्वना आइसकेको छ, सान्त्वना दिनुभएको छ, दीर्घायुको भनौँ, उहाँहरूलाई मृतकहरूको
चिर शान्तिको कामना गर्नुभएको छ र घाइतेहरूलाई चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। हङकङको सरकारको तर्फबाट पनि त्यो भइसकेको छ। त्यस्तै त्यस पछाडि हङकङमा अन्य सङ्घ संस्थाहरू पनि छन्, जस्तो नेपाली महावाणिज्य दूतावासको अगुवाईमा पनि हार्दिक श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ, जसमा चेम्बर्स अफ कमर्स, एनआरएन, आदिवासी जनजाति महासङ्घ हङकङ र त्यस्तै वैचारिक समूहको एउटा समूहले पनि 18 तारिक त्यहीँनिर जो घटना भएको स्थलको छेउमा गएर बृहत रूपमा उहाँहरूले हार्दिक श्रद्धाञ्जली गरिसक्नु भएको छ। त्यस्तै हङकङ सरकारको तर्फबाट भन्दा पनि यो जुन जुन विविध यहाँ सेक्टरका अफिसहरू छन्, जस्तो त्यो सेक्टरबाट पनि हार्दिक श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। यौचिमुङ डिस्ट्रिक्ट काउन्सिल डिस्ट्रिक्ट अफिसबाट पनि डिस्ट्रिक्ट अफिस र फायर डिपार्टमेन्ट, त्यस्तै सोसियल वेलफेयर, क्वाइफुङ एसोसिएसनहरूको तर्फबाट पनि उहाँहरूले पनि हार्दिक श्रद्धाञ्जली प्रकट गर्नुभएको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। र उहाँहरूको नारा के रहेको छ भने मुभिङ फरवर्ड पोजिटिभली इन ह्यान्ड फर एथनिक माइनोरिटिज कम्युनिटी भन्ने एउटा जुन मिठो एउटा नारा लिएर उहाँहरूले त्यो तरिकाले सम्बोधन गरेर दुःखमा परेका बेला पनि उहाँहरूले साथ दिइरहनु भएको छ र साथ दिइरहनु भएको छ र घाइतेहरूलाई जे जसरी हुन्छ कसरी हुन्छ सहयोग गर्ने बाचा पनि गर्नुभएको छ। र यो भयो हङकङमा अहिले। र त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो आधिकारिक फेसबुक पेजबाट चाहिँ उहाँहरूले हार्दिक श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। यो बिचमा अलिकति मलाई खड्केको के हो भने यत्रो ठुलो घटना हुँदै गर्दाखेरि सायद मलाई लाग्छ हङकङ नेपाली महावाणिज्य दूतावासको अलिकति विज्ञप्ति ढिलो आएको हो कि भन्ने लाग्छ। किनभने 18 तारिक मात्रै उहाँहरूले एउटा त्यो कार्यक्रम आयोजना गर्नुभएको भन्ने समाचारमा आएको छ। तर किनभने 16 तारिक बिहानै उहाँहरूले हार्दिक श्रद्धाञ्जली प्रकट गर्न सक्नुहुन्थ्यो आफ्नो आधिकारिक फेसबुक पेजबाट। मैले त्यो पेजमा धेरै पटक हेरेँ तर त्यस्तो कुनै पनि देखिनँ। तर जे भए पनि ढिलै भए पनि त्यसमा केही कुराहरू चाहिँ आक्रोशका कुराहरू पनि आएका छन्। नेपालको प्रतिनिधि अथवा हङकङ वाणिज्य दूतावास हङकङमा छैन कि के हो, अथवा सुतेर बसेको छ कि, अथवा त्यो के कामै नगरी बसिरहेको छ भन्ने कुराहरू यहाँ नेपाली जनमानसमा पनि आक्रोश भएको थियो। त्यस कारणले यस्ता किसिमका अलिकति यो जुन तुरुन्तै एक्सन लिनुपर्ने ठाउँहरूमा चाहिँ हङकङ नेपाली महावाणिज्य दूतावास अहिलेको अवस्थामा चुकिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि कसैले सुनिरहनु भएको छ भने अवश्य पनि उहाँहरूको कानसम्म पुर्याइदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, नेपाल सरकारको तर्फबाट पनि आजसम्म मलाई जानकारी चाहिँ आएन नेपाल सरकारको तर्फबाट हार्दिक समवेदना प्रकट भयो कि भएन। यति नेपाली जनताहरू विदेशको ठाउँमा एकै परिवारका धेरै सदस्यहरू पनि बित्नु भएको छ। यति ठुलो दुर्घटना भएर एउटा विश्वको ध्यान आकृष्ट भएको छ नेपाली समुदायहरूमा, तर नेपाल सरकारको तर्फबाट त्यस्तो हार्दिक समवेदना प्रकट भएको मलाई चाहिँ थाहा भएन। यदि तपाईँहरूलाई थाहा भएको छ अथवा यदि यो न्युजबाट आउट भयो भन्ने कतै तपाईँहरूले सुन्नुभएको छ भने कृपया तल यो अहिले लाइभमा छौँ हामी, यसमा तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ यदि तपाईँहरूले थाहा पाउनुभएको खण्डमा। तर मलाई चाहिँ थाहा भएन। तर यो नेपाल सरकारको तर्फबाट यति लापरवाही तरिकाले पनि यो घटनाप्रति त्यति लापरवाही देखिएको अथवा यो घटनाप्रति खासै चासो नदिएको जस्तो पनि देखिएको छ। यो भयो समीक्षात्मक रूपमा अहिले जुन हार्दिक समवेदना प्रकट गर्नेको सिलसिलामा। अब यहाँनिर जाउँ, जस्तो यो घटना पश्चात एउटा नेपाली समाजमा एक प्रकारको विवादहरू आउँछन्। जुनै पनि कुराहरू घटनाहरू भइसकेपछि मात्रै त्यो घटनाबाट सृजित कुराहरूलाई चाहिँ समाजमा उथुलपुथुल गर्ने अथवा वाद विवाद गर्ने, एक अर्कालाई दोषारोपण गर्ने चलन यो हाम्रो नेपाली कम्युनिटीमा मात्रै हो कि भन्ने लाग्छ। तर मलाई लाग्छ कुनै पनि ठाउँमा दुर्घटना भइसकेपछि काहीँ न काहीँ त्यसमा केही प्रश्नहरू उब्जिन्छन्। त्यो स्वाभाविक रूपमा
अन्य समुदायमा पनि लागू हुन्छ र अन्य राष्ट्रमा पनि लागू हुन्छ भन्ने लाग्छ। त्यस पछाडि मान्छे कसरी अगाडि बढ्ने, कसरी सचेतना अगाडि ल्याएर त्यस्तो घटनाबाट चाहिँ बस्ने, यस्ता किसिमका कुराहरू चाहिँ अवश्य पनि पहल हुन्छन् भन्ने लाग्छ। त्यो घटना पछाडि हाम्रो नेपाली कम्युनिटीमा एक प्रकारले ठुलो वाद विवाद सिर्जना भएको छ। यहाँनिर तपाईहरूलाई जानकारी गराउँ, यो दुर्घटना भइसकेपछि कसैले एक प्रकारले भन्ने भने आपत्ति शब्द पनि लाग्ला। सर्वसाधारण नेपाली बोलीचालीमा दुले रेस्टुरेन्ट पनि भनेर भनिन्छ। अनि त्यसमा फेरि सञ्चालन गर्नेहरू पनि शरणार्थीहरूले सञ्चालन गरेको भनेर भन्ने आरोपहरू आएका छन्। त्यसमाथि काम गर्नेहरू पनि एकदमै गैर अवैधानिक तरिकाले त्यहाँनिर काम गरिरहेका पनि भनिन्छन्। यस्तो किसिमको जुन विवादहरू पछिल्लो चरण आइराखेको अवस्था छ। यहाँहरूलाई जानकारी गराउँ, हङकङमा हामी बसेका छौँ। कसले कसरी सञ्चालन गर्दैछ, कहाँनिर कुन दोकान कसरी चलिरहेको छ, कुन ठाउँमा चलिरहेको छ, कसरी चलिरहेको छ, त्यहाँनिर कसरी चाहिँ एउटा हप्ताको कुराहरू पनि उड्छन्। यो हप्ताको कुराहरू उड्दाखेरि तपाईँ हामीलाई थाहै छ, घटनाहरू भइराखेको अवस्था छ। कतिपयलाई पक्राउ गरेर जेल पनि लगिरहेको अवस्था छ, काटाकाट पनि भइराखेको अवस्था छ, हैन। त्यहाँनिर चाहिँ लाखौँ डलरको चाहिँ तास खेल्ने चलन पनि छ भन्ने देखिएको पनि छ, सुनिएको पनि छ। त्यसमा खुदै भोगेर आएकाहरूले पनि सुनाएकै छन्, हैन। यी कुराहरू, सम्पूर्ण कुराहरू हामी नेपालीहरूलाई राम्रो जानकारी थाहा छ। तर हामीले यो कुराहरूलाई चाहिँ उठाएनौँ। तर किन उठाएनौँ? जे भए पनि उसले गरी खाँदैछ, कमसेकम कसैको पेट पालिएको छ, कसैले एउटा व्यापार गरेर आफ्नो गुजारा गरिरहेको छ, त्यहाँनिर चाहिँ कसैले 4-5 जना नियुक्ति भएर काम पनि गरिरहेको छ। यो कुराहरू हामीलाई राम्ररी थाहा छ। र त्यहाँनिर कसरी इम्प्लोयरहरू नियुक्ति हुन्छन् भन्ने कुराहरू पनि राम्ररी थाहा छ। र यी कुराहरू सामाजिक इस्युका कुराहरू हुन्। ती इस्युहरू यसरी सञ्चालन हुन्छन्, त्यो तपाईँ हामीलाई राम्ररी जानकारी छ। तर त्यसमा हामी बोल्दैनौँ। नबोलेका कारणले पनि हो र यो यति ठुलो दुर्घटना भएको छ। अब यहाँनिर दुर्घटना यो कारणले मात्रै भएको होइन, किनभने स्वाभाविक रूपमा हङकङमा जुन अहिले हामी नेपालीहरू यो जोर्डन एरिया, यमाताई, मङ्कक, चिम्सासोई एरियामा बस्छौँ, जुन एरिया चाहिँ एक प्रकारले भने प्राय पुरानो बिल्डिङहरू नै छन्, जसमा अझै पनि फायर सिस्टमको जुन त्यहाँनिर इन्स्टल गरिएको छैन। त्यसो भएकोले गर्दा यो दुर्घटना भएको बिल्डिङमा पनि फायर सिस्टमहरू नभएको एउटा कारणले पनि त्यहाँ ठुलो दुर्घटना निम्तिएको सजिलै मान्न सकिन्छ। र क्यारी लामले पनि तुरुन्तै यस्ता जति पनि बिल्डिङहरू छन् ती बिल्डिङहरूमा तुरुन्तै फायर सिस्टमको जुन इन्स्टलहरू गर्नु भन्ने खालको आदेश दिएको भन्ने कुराहरू सुनिएको छ। तर हङकङमा त्यस्ता बिल्डिङहरू 25,000 जति बिल्डिङहरू रहेको अनुमान गरिएको छ। र अब रह्यो मङ्कक यमाताईको एरियामा नै हामी बढी गरेर नेपालीहरू बसोबास गर्छौँ र त्यही क्षेत्रमा र त्यस्तै बिल्डिङहरूमा बढी मात्रामा यस्ता एक प्रकारले क्लब नै भनौँ, कसैले क्लब भनिराखेका छन्, तर क्लब नै भनौँ चाहे रेस्टुरेन्ट भनौँ, जे भए पनि यस्ता धेरै विविध रूपमा सञ्चालन भइरहेको यहाँहरूलाई यथार्थ जानकारी नै छ। अब यो विषयमा यति बित्न बाहिर छत्ताछुल्लो भइसकेपछि अब आउँदो दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भ नै अलिकति जाउँ होला भन्ने लाग्छ। जो घटना पश्चात देखिएको जुन वाद विवादमा हामी अल्झिनुभन्दा पनि अब जे भयो दुर्घटना भइसक्यो, अब त्यस पछाडि धेरै पाठ सिकेर अगाडि बढ्नुपर्छ र हाम्रा समाजका अगुवाई गर्ने समाजसेवीहरूले पनि आउँदो दिनहरूमा यो विषयलाई चाहिँ अलिकति सतर्कताका साथ पहल गरेर अगाडि बढ्नुपर्छ। धेरै यस्ता जो सञ्चालनमा छन्, यहाँको हिसाबले भन्ने भने उहाँहरूले लाइसेन्स नलिकन चलाइएको भन्ने कुराहरू पनि आएको छ।
अब धेरै त्यस्ताहरू छन्। र अब त्यहाँनिर मृत्यु हुनुको कारण एउटा त्यो बिल्डिङ पुरानो भएर पनि हो भन्ने भयो, र अर्को कुरो फायर सिस्टम इन्स्टल गरिएको थिएन, नगरिएको बिल्डिङ भन्ने कुराहरू पनि आएको छ। तर अब त्यहाँनिर घटना भइरहँदाखेरि फायर डिपार्टमेन्टले भनेको छ कि यो कसरी घटना भयो हामी पनि अनुसन्धानमै छौँ भन्ने कुरा आइराखेको छ। तर अब त्यहाँ बाहिर हल्ला चाहिँ कसैले ग्यास पड्केर पनि भने, कसैले बर्थडे केकको त्यो जुन बत्ती बाल्दाखेरि चाहिँ त्यो साउन्ड प्रुफको उसमा नेटमा गएर चाहिँ आगो लागेर त्यस्तो भएको भन्ने कुराहरू पनि आएको छन्। जेसुकै होस् घटना घटिसकेको छ, त्यो वाद विवाद यस्तो भयो उस्तो भयो भन्नेमा नजाउँ। तर त्यहाँनिर एउटा के पनि आएको छ भने, जस्तो यति धेरै मान्छे बित्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि बिल्डिङ सेफ्टी छैन। अर्को कुरो जुन त्यो क्लब अथवा रेस्टुरेन्ट सञ्चालन गरिएको जुन ठाउँ छ त्यसमा के चाहिँ गरिन्छ भने, तपाईँ हामीलाई राम्ररी जानकारी छ, त्यस्तो क्लबहरूमा गयो भने भित्रबाट चुकुल लाउने चलन छ। साउन्ड प्रुफ लाइन्छ। साउन्ड प्रुफ किन लाइन्छ भने त्यहाँ हल्ला हुन्छ, नाचगान हुन्छ, रमाइलो हुन्छ, आवाज जान्छ। त्यस कारणले पल्लोपट्टिका अन्य रेसिडेन्टहरूले कम्प्लेन गरेपछि पुलिस आउँछ। पुलिस आइसकेपछि त्यहाँ चाहिँ अब त्यो जुन सञ्चालन गरिएको जुन दृश्यहरू देखिसकेपछि अब लाइसेन्सको कुराहरू आउँछन्, त्यहाँ खोज तलास हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बच्नबाट साउन्ड प्रुफ लाउने गरिएको हुन्छ। अनि साउन्ड प्रुफ साथसाथै के पनि गरिएको हुन्छ भने त्यहाँनिर सिसिटिभी राखिएको हुन्छ। सिसिटिभीबाट उहाँ भित्रबाट हेरिन्छ अनि खोलिन्छ अनि फेरि लक लगाइन्छ। र त्यहाँनिर पनि के भएको भन्ने बाहिर समाचार आएको छ भने लक गरिएको भन्ने कुरा आएको छ। अब जस्तो कुनै घरहरूमा गयौँ हामी, जाँदै गर्दा कुनै दोकानतिर जाँदै गर्दा हामीले आफ्नै कसैको घरमा गएर घरबाट निस्किँदै गर्दा ढोका अनलक गरेर हामी जान पनि हामीलाई गाह्रो हुन्छ। अब ढोकाको कता हो कता, त्यो थिच्ने ठाउँ कता हो, होइन, तान्ने ठाउँ कता हो, अलमल हुन्छ। अब त्यस्तो ठाउँमा अब ढोका लगाइसकेपछि आत्तिएको बेला, अब आगोले आत्तिएको बेला मान्छेले त देख्दैन नि त आत्तिएर। अब त्यहीँ कति त आत्तिएर नै पनि बेहोस भएर त्यतिकै मृत्यु भएको छन् भने बढी मात्रामा चाहिँ जलेर भन्दा पनि त्यो कार्बन डाइअक्साइड जुन धुवाँको कारणले मृत्यु भएको भन्ने समाचार आएको छ। त्यस कारणले गर्दा हो यस्तो किसिमको परिपाटी चलिरहेकोले गर्दा पनि त्यहाँनिर चाहिँ धेरै दुर्घटना भयो भन्ने लाग्छ। अझै पनि यस्ता धेरै ठाउँहरू छन् जहाँ साउन्ड प्रुफ लगाइएको छ, त्यहाँनिर चाहिँ झ्याल ढोका कहीँ खुल्ला हुँदैन, एकदमै बन्द हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ यदि दुर्घटना भयो भने यस्तो ठुलो दुर्घटना हुने रहेछ भन्ने चाहिँ हामीले चेतना पायौँ। र यस्ता जो सञ्चालक हुनुहुन्छ, सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले सायद अब लाग्छ यसलाई अलिकति परिमार्जन गर्दै अलिकति त्यस्तो ठाउँमा तपाईँहरूले आफ्नो व्यवसाय सार्नुहोस् जहाँ सुरक्षाको दृष्टिले हरेक दृष्टिले चाहिँ सही होस्। र एक प्रकारले भन्यो भने यहाँ दर्ता गरेर सञ्चालन गर्नुहोला भन्ने हाम्रो आग्रह छ। र अर्को कुरो, अब सामाजिक अगुवाई गरेका नेता जो समाजसेवी साथीहरूले पनि अब यो विषयलाई चाहिँ सचेतना र उहाँहरूलाई सल्लाह सुझाव दिएर अब यो चाहिँ अलिकति अब तपाईँहरूले एक प्रकारले वैधानिक रूपमा चाहिँ यो यस्ता व्यवसायहरू गर्नुहोस् भन्ने खालको सल्लाह अब दिनै पर्ने भएको छ। र यहाँनिर मैले बोलिराख्दाखेरि सायद यो कतिपय यो न्युजहरू मैले जे देखेको छु, जे बोलेको छु, धेरै कुराहरू बोलेको छुइनँ, तर अलिकति पोइन्टेड कुराहरू मात्रै बोलेको छु। तर त्यहाँ देखिएका अन्य दृश्यहरूलाई मैले त्यति यहाँनिर कोट्याउन चाहिनँ, किनभने यो न्युजलाई कसैले सम्भार गरेर, कसैले हेरेर ट्रान्सलेसन गरेर हाम्रो अलिकति हङकङको जुन भित्रको गुदी कुराहरू चाहिँ बाहिर धेरै जाने सम्भावना भएका कारणले गर्दा मैले त्यति धेरै त्यो विषयमा प्रवेश गर्न चाहिनँ। तर एउटा सेफ्टी रहनको लागि चाहिँ अबको जति पनि बाटो चाहिँ त्यो नै रहन्छ भन्ने लाग्छ। अब यहाँनिर साथीहरूले पनि, मैले यहाँ बोलिरहेको छु, साथीहरूले जोसँग व्यवसाय सञ्चालन गरिरहनु भएको छ यहाँहरूले पनि चित्त नदुखाउनु होला, दुःख नमान्नु होला, किनभने ठुलो दुर्घटना भइसकेको छ। यसबाट पाठ सिकेर तपाईँहरू बढ्नु होला भन्ने हामी चाहिँ यहीँबाट सल्लाह
सुझाव दिन चाहन्छौँ र अगुवाईमा रहेका साथीहरूले पनि त्यसै तरिकाले उहाँहरूसँग डिल गर्नुहोला र डिल गर्नुहोला, सल्लाह गर्नुहोला भन्ने हाम्रो एउटा सन्देश रहनेछ। र अर्को अब के हुन्छ त भन्ने सन्दर्भमा अलिकति जाउँ। अब जब यो घटना भइसकेपछि हङकङ सरकार पनि केही मात्रामा सचेत अपनाउने भइसकेको छ। खान तलासी, खोज तलासी अब व्यापक रूपमा हुन्छ र अर्को कुरो धरपकडका कुराहरू पनि आउँछन् जो अहिले सञ्चालनमा भइराखेको छ। सायद अब तपाईहरू यो जुन व्यवसाय छ अहिले अलिकति गैर जिम्मेवारी तरिकाले गैर कानुनी तरिकाले गरिरहनु भएको छ भने अब केही रूपमा बन्द गर्नुहोला र त्यसलाई लाइसेन्स प्राप्तको प्रोसेस गर्नुहोला भन्ने लाग्छ। र अर्को कुरो यहाँनिर चाहिँ जुन अब यो फेरि यसलाई चाहिँ यस्तो दुर्घटना नहोस् भन्ने तरिकाले सरकार चाहिँ निरन्तर रूपमा अब सुरु गरेको देखिएको छ र केही समयदेखि फेरि खोज तलासको जुन क्रम चाहिँ बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले अवश्य पनि अब यस्ता यदि तपाईँहरू गैर कानुनी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने नगरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि जुन घटना घटिसकेको माहौल पछि सिर्जना भएको यो तितो तर सत्य कुरालाई तपाईँहरूको समक्ष राखेँ, अन्यथा नलिनुहोला। र मैले जति राखेको छु त्यसमा तपाईँहरूले अब बुझ्नुभयो होला, धेरै थोरै मात्रै राखेको छु। मैले धेरै राख्न आवश्यक ठानिनँ किनभने अलिकति हामी आजकै यही मौका चाहिँ पाएछ भन्ने खालको कुराहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि मेन पोइन्टेड कुराहरू मात्रै मैले तपाईँहरूको समक्ष राखेँ। अब यस पछाडि हामी जाउँ जुन यो दुर्घटना भइसकेपछि सहयोगको ओहिरो आइराखेको छ, जसमा ली का-सिङको तर्फबाट, ली का-सिङ जो उनी धनी व्यक्तित्व हुनुहुन्छ, उहाँको तर्फबाट पनि उहाँहरूको फन्डबाट 30 लाख हङकङ डलर सहयोग भएको छ, जो मृतक परिवार र घाइते परिवारको लागि उहाँहरूको फन्डबाट 30 लाख सहयोगको घोषणा भएको छ। त्यस पछाडि धार्मिक परोपकारी संस्था शिक्षिक युनले पनि 10 लाख हङकङ डलरको सहयोग घोषणा गरेको छ, जसमा उहाँहरूको मृतकका परिवारलाई 50,000 र घाइते परिवारहरूलाई 30,000 दिने भनेर घोषणा गर्नुभएको छ। त्यस्तै पोक्काई हस्पिटलको तर्फबाट पनि मृतक परिवारलाई 30,000 र घाइते परिवारलाई 20,000 को दिने घोषणा गरिएको छ। र यति ठुलो धेरै रकमहरू घोषणा भइराखेको छ। अब यो निरन्तर रूपमा मलाई लाग्छ अन्य सङ्घ संस्थाहरूले पनि यो सहयोगको रूपमा चाहिँ अगाडि बढ्नेछन् भन्ने लाग्छ। त्यस्तै अब यहाँनिर हिन्सको तर्फबाट पनि नोभेम्बर 29 सम्मको लागि उहाँले डोनेसन सङ्कलन गर्ने अभियान चाल्नु भएको छ। 29 तारिकसम्म उहाँहरूले जे जस्तो सक्नुहुन्छ, जति सक्नुहुन्छ अथवा सहयोग गर्न सक्नुहुन्छ त्यसको लागि उहाँहरूले आफ्नो फेसबुक मार्फत उहाँले आफ्नो त्यो सहयोगको लागि अनुरोध गर्नुभएको छ। यहाँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र अर्को कुरो अन्य सङ्घ संस्थाहरूले पनि पहल गरिरहेको भन्ने बुझिएको छ। र अब यसमा अलिकति विवाद पनि आएको छ। एक प्रकारले हङकङमा जति पनि सुखको बेला त मिल्न सकिएन, दुःखको बेला पनि मिल्नुपर्ने हो भन्ने खालको कुराहरू पनि आइराखेका छन्। वास्तवमा यो सत्य कुरो पनि हो। तर अब कतिपय गर्दै जाँदाखेरि सायद असम्भव भएर पनि हुनसक्छ। तर असम्भव भन्ने चिज त केही छैन भन्ने नै लाग्छ। अलिकति सामूहिक रूपमा मिलेर सहयोगको एउटा प्याकेज लान सकेको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने पनि हो। यहाँनिर मैले यसरी जोडिहालेँ, जस्तो यहाँनिर यस्तो कुराहरू गर्दै गर्दा धेरै मलाई अन्य जातिहरूले यो जुन पाठ चाहिँ नेपालीहरूले कहिले नसिक्ने भयो, यो घटना पछाडि पनि पाठ सिक्दैन भनेर मलाई धेरै अन्य जातिहरू, अन्य एथनिक माइनोरिटिज ग्रुपकोहरूले पनि भनेका छन्। त्यस कारणले गर्दा अलिकति हामी यसमा कति
कमजोरी चुकेका हौँ कि भन्ने पनि लाग्छ। तर जे भए पनि हिन्सको तर्फबाट त्यो सहयोग अभियान थाल्नुभएको छ र उहाँहरूको तर्फबाट 29 तारिकसम्म खाता ओपन गरिएको छ, यहाँले सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै मलाई लाग्छ अन्य सङ्घ संस्थाहरूको अब अहिले जानकारी आएको छैन, तर पनि इन्डिभिजुअल रूपमा विभिन्न सङ्घ संस्थाहरूले घरमा पुगेर मृतक परिवारमा को घरमा पुगेर पनि सहयोग गरिरहनु भएको छ। त्यस्तै घाइते परिवारमा पुगेर पनि सहयोग गरिरहनु भएको छ। तर योभन्दा पनि अब सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि अहिले उहाँहरूलाई चाहिँ सान्त्वना दिनु, विशेष गरेर सल्लाह सुझाव र उहाँहरूलाई चाहिँ एउटा मान्छेमा घटिसकेपछि जुन एक प्रकारले मान्छे शोक सुर्तामा डुबेपछि उसले केही देख्दैन हैन, त्यस्तो अवस्थामा मान्छे पुगेको हुन्छ। त्यस कारणले गर्दा अहिले को रूपमा चाहिँ यो आर्थिक डोनेसनहरू भन्दा पनि केही समय चाहिँ उहाँहरूलाई चाहिँ हरेक कुराहरू चाहिँ सान्त्वना दिनुपर्छ, एउटा ऊर्जा दिनुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने लाग्छ। र यो कार्यक्रम चाहिँ निरन्तर रूपमा रहोस् र हामी एनएसडिडी स्टुडियोको तर्फबाट पनि जो मृतक परिवार हुनुहुन्छ र घाइते परिवार हुनुहुन्छ उहाँहरूलाई यही सल्लाह दिन्छौँ। जीवनमा केही न केही घटनाहरू हुन्छन्, तथापि यो अप्रत्याशित र हृदय विदारक घटना भए तापनि हामीले मान्नै पर्ने हुन्छ कि घटना घटेर गइसक्यो। तैपनि अब जो बाँच्नु भएको छ, परिवारको लागि बाँच्नु परेको छ, बाँच्नुहोस्, आफ्नो सन्ततिको लागि बाँच्नुहोस्, अन्य भाइहरूको लागि अथवा अन्य छोराछोरीहरूको लागि बाँच्नुहोस्, परिवारको लागि बाँच्नुहोस्, समाजको लागि बाँच्नको लागि केही न केही तपाईँहरूले बाँचेर देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यही आग्रह गर्न चाहन्छौँ र सम्पूर्ण घाइते परिवारहरूमा पनि घाइते हुनुभएकाहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र अर्को जो अब यहाँनिर अलिकति हामी जुन प्रतिक्रियाहरू हिजो मैले केही यो विषयमा यहाँहरूको सल्लाह सुझाव के छ भनेर यदि सुझावहरू छन् भने तपाईँहरूले दिनुहोला भनेर मैले यहाँनिर हिजो मैले फेसबुकमा अपडेट गरेको थिएँ। त्यस पछाडि यहाँ धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रियाको म यहाँनिर उहाँहरूको प्रतिक्रियालाई सम्बोधन गर्न चाहन्छु। र अर्को र सायद यो उहाँहरूको प्रतिक्रियामै केही कुराहरू चाहिँ फेरि जोडेर आउनेछन् र त्यसो भएकोले गर्दा म जो यहाँहरूले प्रतिक्रिया दिनुभएको छ, सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ, उहाँहरूको सल्लाह सुझावलाई समेटेर हामी फेरि अलिकति समीक्षात्मक रूपमा प्रस्तुत हुनेछु। म यहाँनिर जान चाहेँ सबभन्दा पहिले जुन धेरै प्रतिक्रियाहरू आएका छन्। चित्रकला लिम्बू लक्ष्मणले भन्नुभएको छ, अब 7 जना मृत्युलाई चिरस्थायीको चिर आत्मा शान्तिको कामना र बाँकी घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। एसके सरकारले दुःखदमा परेका मित्रहरूलाई सहयोग पुगोस् गरोस्, फेरि पनि यस्तो घटना नदोहोरियोस् र एसके नेपाली सबैबाट मृतक र घाइते साथीहरूलाई पनि सहयोग पुगोस् भनेर भन्नुभएको छ। उहाँले एक प्रकारले सम्पूर्ण नेपाली मिलेर एकजुट भएर सहयोग गर्नुपर्छ भनेर उहाँले एउटा सल्लाह दिनुभएको छ। त्यस्तै चोचङ्गी काइलाले दिनुभएको छ। चोचङ्गी काइलाको सुझाव के रहेको छ भने मेनली यतिखेर फ्यामिलीलाई मेन्टली केयरको आवश्यक छ र सम्झाइदिएको केही विवादस्थ उहाँले रोमनमा लेख्नु भएको छ, अलिकति पढ्न अरे। समाजमा देखिएको केही विवादास्पद कुराहरूलाई झन् पीडा हुन जान्छ भनेर भन्नुभएको छ। उहाँको जुन कुरा चोचङ्गी काइलाको कुरा उहाँले पनि एकदमै राम्रो कुरा सल्लाह सुझाव नै अहिले मुख्य गरेर जो मृतक परिवारहरूलाई चाहिँ सल्लाह सुझाव दिनुपर्ने आवश्यकता छ र त्यो नै अहिले मुख्य कुरो हो। अन्य कुराहरू गौर कुराहरू हुन् र त्यस पछाडि समाजमा देखिएको अन्य केही वाद विवादहरू छन्। यो वाद विवादहरू आइरहेका छन्। यो वाद विवादले झन् मृतक परिवारलाई पीडा दिने, घाइतेहरूलाई पीडा दिने काम हुन्छ। त्यस कारणले गर्दा यस्ता विवादास्पद कामहरू नगर्नु अनुरोध गर्नुभएको छ। र त्यस्तै किशोर
लक्ष्मले हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। र त्यस्तै काली गोले तामाङ, वास्तवमा उहाँ सुभद्रा तामाङ हो, र उहाँले के भन्नुभएको छ भने उहाँले पनि धेरै लामो आफ्नो जिज्ञासा र सल्लाह सुझाव राख्नु भएको छ। म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। जस्तो यहाँनिर हुने कुरा भइसक्यो, मृतक परिवार र पीडामा छन्, शोकमा छन्। सन्तान दिनु त कता हो कता, मै हुँ भनाउँदाहरूले नै गरी खाने र गरी खाइरहेकालाई मजाकमा हल्ला बनाई उडाइरहेको छ। आगो लाग्दा पनि सुरक्षित साधन त्यहाँ केही नभएको, बाहिरी अग्निद्वार छैन। यो सबै हामी नेपालीको कमजोर होइन, कमजोर त हङकङ सरकारको हो। यो भट्टी पसलमा मात्र होइन नै, बिल्डिङमा होइन, तै बिल्डिङको तलमाथि कतै आगो लागेको भए पनि आपत आखिर हुने नै थिएछ। हङकङमा पहिलो पटक यस्तो घटना हामी नेपाली माझ घटेको, सबैको विचार एक नहोला, भन्दै र गर्दै लाँदा गल्ती हुन सक्ला, तर अब यस्तो नहोस् भनेर यस्ता किसिमका बिल्डिङहरूमा सुरक्षाका लागि व्यवस्थित साधनको व्यवस्था गर्ने र हङकङ सरकारसँग पहल गर्ने। दुनियाँ दुले रेस्टुरेन्ट भनेर मजाक होइन, गरी खानेलाई गरी खानु दिनुपर्छ। हङकङ सरकार र लिङ्कासिङबाट पैसो आयो, 1 रुपियाँ 2 रुपियाँ उठाएको आयो। 1 रुपियाँ 2 रुपियाँ के उठाएको, के हाँसो गर्नु भन्नेलाई त सायद मजाक नै लाग्दो होला। यस्तो बेला नेपालीको हात नबढे कहिले बढ्ने? ट्रफी पाउन पाएर, खादा लाएर सम्मान पाए भयो। रुन्छ मन यस्तै ठुला भन्नेहरूको दायाँ माया देख्दाखेरि। हाँसो नहोस्, एउटा मासुको टुक्रामा लडाइँ पर्ने कुकुर झैँ लडाइँ नहोस्। पीडित परिवारले पनि सही ढङ्गले सहयोग पाओस्, शान्त तरिकाले यस विचल्लीको समाधान होस् भनेर भन्नुभएको छ। एकदमै मार्मिक कुराहरू उहाँले गर्नुभएको छ। वास्तवमा जुन यो कुराहरू छन्, अब बिल्डिङको कुराहरू आए, उहाँले बिल्डिङको कुराहरू पनि गर्नुभएको छ। बिल्डिङमा हुन त अब अलिकति यहाँनिर मैले अलिकति आफ्नो तर्क पनि राखेँ। जस्तो बिल्डिङको कुराहरू गर्दाखेरि बिल्डिङ पुरानो हो, तर त्यहाँनिर चाहिँ अलिकति सेफ्टी मेजरहरू राखेको अथवा इक्विपमेन्टहरू राखेको भए केही अलिकति त्यति धेरै ठुलो दुर्घटना हुन्न थियो कि भन्ने लाग्छ। जस्तो फायर एक्सटिङ्ग्विसरहरू राखेको भए, अथवा त्यस्ता जुन साधनहरू हुन्छ नि, आपतकालीन साधन जस्तो हुँदाहुँदै त्यसले धेरै ठुलो काम गर्छ, त्यो पनि नराखिएको भन्ने आएको छ। त्यस्तो ठुलो सङ्घ संस्थामा अथवा कुनै पनि घरहरूमा राख्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ, राम्रो हुन्छ। तर अब त्यो क्लब भनेको अथवा रेस्टुरेन्ट भनेको त दिनमा त सयौँ मान्छे आउँछन्। अब त्यसमा अलिकति सञ्चालकले पनि फायर एक्सटिङ्ग्विसरहरू, त्यस्ता कपडाहरू, ब्ल्याङ्केटहरू राखेको भए अलिकति धेरै मात्रामा चाहिँ यस्तो हाताहाती हुन्न थियो कि भन्ने एउटा अनुमानको कुरो हो। र अर्को कुरो, अब ढोकाहरू पनि अघि नै पनि मैले सम्बोधन गरेँ, तर यहाँनिर अलिकति बोल्नै पर्ने भयो। जस्तो ढोकाहरू पनि अलिकति कडाइसँग लगाइसकेपछि अब हाताहातीको बेला आत्तिएर मान्छेले खोल्न सक्दैनन्। त्यस कारणले गर्दा त्यो दुर्घटना अलिकति बढी भएको हो कि। हुन त अब ठुल्ठुलो बिल्डिङहरूमा पनि हुन्छन्, आपतकालीन ढोकाहरू हुन्छन्, त्यसमा केही मात्रामा चाहिँ मृत्यु होला, तर जुन तरिकाको सङ्ख्यामा चाहिँ ठुलो सङ्ख्यामा मृत्यु हुँदैन। यो चाहिँ जागजाहिर नै छ, तर मृत्यु त हुन्छ, तर त्यति धेरै ठुलो हुँदैन। त्यस कारणले गर्दा अलिकति यहाँ सेफ्टी मेजर जुन इक्विपमेन्टहरू त्यति ध्यान नदिएको भन्ने बुझिएको छ। तर अब हामी नेपाली समाजमा त्यति धेरै यो विषयमा त्यति जानकार भएर पनि खासै यो त्यति उपयोग नगरिएको कारणले पनि र त्यसलाई व्यवहारमा नलगेका कारणले पनि यो यस्तो भएको हो भन्ने लाग्दछ। र अर्को उहाँको एउटा कुरा रह्यो, जस्तो अहिले जुन एउटा एकदम दुःख लाग्दो कुरा पनि आएको छ उहाँको तर्फबाट। जस्तो अहिले हङकङ सरकारले पनि सहयोग गरिरहेछ, लिङ्कासिङले सहयोग गरिरहेको छ होइन। अब शिक्षिक युग भन्ने एउटा धार्मिक परोपकारी संस्थाले पनि गरिरहेछ, पोकाइले पनि गरिरहेको छ, अब अहिले हिङ्सले पनि गरिरहेछ। अब उहाँको भनाइ के रहेछ भने जुन त्यो पैसाहरू चाहिँ सही ठाउँमा सही तरिकाले पीडित परिवारले पुगोस् भनेर भन्नुभएको छ। र बिचमा उहाँको आक्रोश पनि रहेको छ, किनभने
यस्तो परेको बेला मात्रै अगाडि बढ्ने अनि आँखामा अगाडि मान्छेको अगाडि देखा पर्ने, त्यस पछाडि यसलाई दीर्घकालीन समस्यालाई समाधान गर्न नलाग्ने खालको भन्ने खालको उहाँको गुनासो रहेको छ। यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। र अर्को कुरो यहाँनिर त्यस्तै अब 1 रुपियाँ 2 रुपियाँ $1 $2 $50 $20 जति जसरी सङ्कलन हुन्छ त्यसलाई सही ठाउँमा पुगोस्। तर 1 रुपियाँ 2 रुपियाँ $50 $20 उठाउँदै के यो हास्यास्पद काम गर्ने हो भन्ने खालको जस्तो अभिव्यक्ति सायद कसैले गर्नुभयो कि के हो, यहाँको त्यो उहाँको भनाइ पनि आएको छ। र त्यस कारणले गर्दाखेरि यो जे भए पनि यस्तो बेला स्वाभाविक रूपमा सबै मान्छेले एउटा सहयोग गर्न चाहन्छन् र सक्दो सहयोग गर्न चाहन्छन्। त्यो सक्दो सहयोगलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र उहाँहरूको सानो सहयोगले पनि मृतक परिवार र घाइते परिवारलाई ठुलो मलम लगाउने काम हुन्छ। र यो यस्तो भनाइ चाहिँ अलिकति दुःखदायी रह्यो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। र मलाई लाग्छ सायद यो कहिलेकाहीँ यस्ता कुराहरू चाहिँ समाजमा आउँछन्, त्यसलाई हामीले पोजिटिभली पनि लिनुपर्छ, नेगेटिभली लिनु हुँदैन भन्ने लाग्छ। त्यस्तै अब रह्यो दिव्याना श्रेष्ठले पनि लेख्नु भएको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट पीडितलाई भनी दिएको सहयोगहरू सबै पीडितहरूको हातमा सबै पुगोस्, न कि जाँदा बाटोमा अरूको खल्तीमा भने काम नहोस्। जय नेपाल भनेर भन्नुभएको छ। र उहाँको पनि अलिकति यो यहाँ चाहिँ अलिकति यो आर्थिकको जुन रकमको कुराहरूमा बढी मात्रामा गुनासोहरू आएका छन्। यो मलाई लाग्छ हङकङमा त कमै मात्र हुन्छ होला भन्ने लाग्छ। अब हुन त अब नेपालमा त ठुलो भ्रष्टाचार हुन्छ। अब किनभने यो कोरोनाको किटहरू आउँदा पनि नेपालमा ठुलो भ्रष्टाचार भएको भन्ने समाचार त आएकै पनि हो। तर मलाई लाग्छ हङकङमा हामी विशेष गरेर समाजसेवी बढी छौँ। अपवादको रूपमा यस्ता केही घटनाहरू भयो कि भन्ने लाग्छ, तर अब अहिलेसम्म तथ्यगत रूपमा प्रमाणहरू नआएकोले गर्दा यसै भन्न सकिएन। तर जे भए पनि उहाँहरूको जिज्ञासा रहेको छ पीडितहरूको समक्ष त्यो रकमहरू चाहिँ पुगोस्, बाटोमा कतै नहराओस् भन्ने खालको सुझाव गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै विराज लक्ष्म लिम्बूले पनि मृतक जनहरूलाई चिरात्मा शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली। र अन्त्यमा पीडित परिवारमा पनि एचके गभर्मेन्टले उहाँहरूलाई हेल्प गरून् भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै शमशेर लक्ष्मज्यूले पनि लेख्नु भएको छ, वी आर डिपली सैडेन द न्यूज अफ द ट्रेजेडिक इन्सिडेन्ट इन हङकङ, आवर थट एन्ड प्रेयर आर विथ देयर फ्यामिली भनेर भन्नुभएको छ। त्यस्तै अरेन्द्र गुरुङजीले पनि निकै लामो सल्लाह सुझाव लेख्नु भएको छ। उहाँको सल्लाह सुझाव के रहेको छ यहाँनिर भन्नुभएको छ, आग लागेको कारण नेपालीहरूको एक्सट्रिमली पोर इन्भाइरोमेन्टको कारण पटक्कै होइन, विश्वको विकसित भनिएको र एसियाको वर्ल्ड सिटी मुख्य बसोबास रहेको क्षेत्रको घरहरूको बनावट र अवस्था कस्तो रहेछ त यो आगलागी त्यसैको गवाह हो। आधुनिकीकरण र विकास, टेक्नोलोजी र विश्व व्यापारको होडमा रहेको हङकङले आफ्नो बासिन्दाहरूको नितान्त सुरक्षाको बन्दोबस्त नगरेको यो उदाहरण हो। प्रहरीदेखि प्रशासन सबैलाई थाहा छ, हङकङमा जिरे खर्सानी जस्तै अवैध व्यवसाय अनेकौँ प्रकारका निर्वाध चलिरहेको छ। दोषी नेपालीले अवैध चमेना गृहको मात्र होइन, योभन्दा समाजलाई घात गर्ने व्यवसाय खुलाम नै छ। र अब पनि हङकङ सरकारले यहाँका औसत निम्न वर्गका बासिन्दाहरूको बसाइ आदिमा ध्यान दिएर उचित सुरक्षा व्यवस्थापन नगरे यस्तै दुर्घटनाहरूले समाजलाई प्रताडित गरिरहन्छ। हामीले नेपालीको अवैध धन्दा र नेपालीहरूको अत्यन्त नराम्रो वातावरणमा बसाइ र आदि समाचारको खण्डन लोकल मिडियाले र नेपालीको नराम्रो वातावरणमा बसोबास
भनेर उडाइरहेको समय कुनै बेला हङकङको सुरक्षादेखि आधुनिक हङकङको विकासमा पनि पसिना बगाएका आम हङकङेली नेपालीहरूको मजाक उडाएको होइन र? के वैधानिक ठाउँमा आगो लाग्दा मर्दैन र? युरोपतिरको क्लबमा आगो लाग्दा 100औं मानिस पनि त मरेकै छन्। त्यसैले वैधानिक र अवैधानिक भन्दा पनि सरकारले यहाँका औसत निम्न वर्गका बासिन्दाहरूको बसाइमा वास्ता नगरेको कारण हो कि जस्तो लाग्छ। अरेन्द्रजीको समग्र निचोड पनि त्यही रह्यो। जस्तो अघि मैले धेरै कुराहरू अगाडि सम्बोधन गरिसकेको छु, तैपनि उहाँको जुन यो कुराहरूमा चाहिँ एउटा जस्तो यो बिल्डिङको कुराहरू आएको छ, यसमा पनि मैले सम्बोधन गरेँ। जस्तो यो जुन अलिकति हामी नेपालीहरूको बढी मात्रामा बसोबास भएको क्षेत्र चाहिँ यमाताई, जोडन अनि र अलिकति 1950 र 60तिर बनिएको घरहरू भनिएको कुरा छ। यो जुन अहिले भएको दुर्घटना भएको घरहरू, बिल्डिङहरू, यो यस्ता घरहरू चाहिँ हङकङमा 25,000 छन् भन्ने कुरा आएको छ। अब यसमा त्यो तत्कालीन अवस्थामा बनाएको घरहरू चाहिँ अब फायर जुन त्यो फायर इन्स्टलमेन्टहरू अथवा त्यो इक्विपमेन्टहरू लाउनेहरू चाहिँ त्यति बेला नभएको कारणले होला सायद त्यति लगाइएको छैन, किनभने त्यहाँ आगो लाग्दा चाहिँ सुरक्षित वातावरण छैन। तर अब नभएको भनेर चाहिँ फायर डिपार्टमेन्टले पनि स्वीकार गरिसकेको छ र हङकङ सरकारको चिफ एक्जिक्युटिभ क्यारेन लामले तुरुन्तै यसलाई चाहिँ कसरी हुन्छ समाधान गर्न भनेर चाहिँ निर्देशन दिएको भन्ने कुरा आएको छ। अब यसमा मर्ने र नमर्ने भन्ने सन्दर्भमा चाहिँ के पनि भयो भने अलिकति मर्न चाहिँ जहाँ पनि मान्छे त त्यस्तो दुर्घटनामा परिहाल्छन्, परेपछि मर्ने त भइहाल्छन्, तर मर्दा कम क्षति र अलिकति धेरै क्षति भन्ने सन्दर्भमा मात्रै हो। त सायद कम क्षति हुन्थ्यो कि भन्ने नै हो। अहिले मान्छेमा जनमानसमा त त्यही छ नि, यस्तो भएछ त्यहाँ कम क्षति भयो थियो, अथवा कसैले भन्छन् यस्तो यो जुन यो दुले रेस्टुरेन्ट अब तपाईँहरूलाई अलिकति नेपाली भाषामा खरो र चर्को र अलिकति भाषामा भने मैले यो नेपाली भाषामा चलन चल्तीमा पनि छ। दुले रेस्टुरेन्ट सञ्चालन गर्ने यो अवैधानिक तरिकाले आएकाहरूले सञ्चालन गरेको भन्ने खालका जुन कुराहरू आएका छन् नि बजारमा, यसमा हामी यो विवाद आउँछन्, यो विवादहरू भइराखेका छन्। यस्ता किसिमका मान्छेहरूमा चाहिँ आक्रोश पनि आउनु स्वाभाविकै हो। त्यस कारणले यो विषयमा हामी वाद विवाद नगरौँ, तर अलिकति कमी कमजोरी चाहिँ भएकै हो। अब हङकङ सरकारको तर्फबाट पनि तत्कालीन अवस्थामा बिल्डिङ बनाउँदा कमी कमजोरी भयो होलान्। अब यहाँले भन्नुभयो कतिपय रिपोर्टहरू गर्दा पनि यहाँको प्रशासनलाई थाहा छ भन्ने कुराहरू पनि गर्नुभएको छ। स्वाभाविक रूपमा कतिपय कुराहरू यही घटनाको जुन जिरे खोर्सानी रेस्टुरेन्ट अथवा जे भए पनि क्लब भनौँ न, यो विषयमा एकचोटि कम्प्लेन पुगिसकेको र भन्ने कुरा पनि आएको छ। तर त्यति बेला आएर पनि गिरफ्तार नगरिएको भन्ने खालको कुरा पनि समाचारमा साउथ चाइना मर्निङ पोस्टमा निस्केको छ होइन। त्यस कारणले गर्दा यो जुन तपाईँले एउटा कुरा राख्नु भएको छ प्रशासनलाई राम्रो थाहा छ भन्ने कुराहरू पनि सायद अब लाग्छ हाम्रो आनी बानी, हाम्रो चालचलन, हाम्रो व्यवहारहरू सबै बुझेर पनि अलिकति आँखा चिम्लेको हो कि भन्ने पनि देखिन सकिन्छ। तर अब चाहिँ मलाई लाग्छ अब यस्तो दुर्घटना हुँदैन भन्ने लाग्छ, र अब दुर्घटना हुनु हुँदैन। र अब यसमा चाहिँ हामी अगुवाईमा बसेका जो नेपाली समाजका संस्थाहरू हाँकेर बसेका साथीहरूले पनि अब यसलाई चाहिँ पहल गर्नुपर्ने हुन्छ, पहल गर्न जरुरी छ भन्ने लाग्छ। र अर्को रह्यो अब यहाँनिर मैले हाम्रो नरेन्द्र सरको उहाँको सल्लाह सुझाव पढेर सुनाइसकेको छु। त्यस्तै राई धर्म खिम्पुहाङजीले पनि यस उहाँको तर्कमा यस यु आर 100% राइट सर, देयर इज नो फायर एक्जिट डोर भनेर भन्नुभएको छ। यो हाम्रो धर्म राईजी, मैले यो विषयमा धेरै अगाडि कुरा भनिसकेको छु। तपाईँले भने जस्तै त्यो केही सत्यता छ, त्यसमा फायर एक्जिट डोर थिएन। त्यसो भएकोले गर्दा अलिकति दुर्घटना बढी भएको हो भन्ने त्यो स्वाभाविक रूपमा मान्न सकिन्छ। त्यस्तै याम गुरुङबाट पनि सरकारलाई मात्र दोष, लगानीकर्ताले सावधान अपाउनु जरुरी छ, हामी नेपाली जुनै देशमा गए पनि कमजोरी देखिन्छन् भनेर भन्नुभएको छ। स्वाभाविक रूपमा हो, सरकारलाई मात्रै दोष लगाएर पनि भएन होइन, हामी आफै पनि केही कमी कमजोरी छौँ। त्यसमा सरकारको
कमी कमजोरी भन्दा पनि हाम्रो अलिकति बढी मात्रामा छ। सरकारको 10% छ भने हामी नेपालीहरूको चाहिँ 90% कमजोरी छ। यसलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। मैले यहाँबाट एनएसडिटी स्टुडियोबाट लाइभमा यो बोलिरहेको छु, तर यहाँहरूले यो कुराहरू चाहिँ स्वीकार गर्नै पर्छ भन्ने मलाई लाग्छ। अब त्यस्तै शमशेर लोकसमबाट पनि फेरि यहाँनिर उहाँले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। त्यस्तै डियर इन्द्र, thank you very much for sharing this information statement. However, you are going us to write a suggestion and comments to avoid an comparable incident in the future, which is greatly appreciated. These below points are may personal if it is suitable, or if not please skip it भनेर भन्नुभएको छ। उहाँले सजेसन दिनुभएको छ। यो एक दिन जुन सजेसन चाहिँ यदि चित्त बुझ्यो भने सल्लाह मान्नु, होइन भने स्किप आउट गर्नु भन्नुभएको छ। त्यस्तो होइन, तर पनि उहाँहरू भनेको एकदमै अब पाका हुनुहुन्छ। उहाँहरू त्यसरी नै अब आगोसँग खेलेर जुधेर चाहिँ अब उहाँले धेरै सङ्घर्ष गरेर अब यति लामो समय बिताउनु भएको छ। उहाँहरूको सल्लाह के रहेको छ भने जस्तो हेल्थ एन्ड सेफ्टी familiarization training for upon arrival of participants by hosting members and indicating the emergency exit door भनेर भन्नुभएको छ। उहाँले जुन यो एक्जिक्युटिभ डुवरहरू पनि त्यहाँ देखाउनु पर्यो, जसले आफ्नो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यो कार्यक्रममा चाहिँ उहाँले सबै एकदमै ट्रेनिङ गरेको एउटा अलिकति उहाँहरूलाई अगाडि जानकारी गराउने, हेल्थको बारे, यो सेफ्टीको बारे चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ हाम्रो केही भइहाल्यो भने यो छ भनेर चाहिँ जानकारी गराउने भनेर चाहिँ उहाँले भन्नुभएको छ एउटा नम्बर .1 मा। किनभने एकदम फेमिलियराइजेसन हुने, अलिकति त्यो विषयमा चाहिँ सबैलाई छिटोभन्दा छिटो जानकारी गराउने, अलिकति सतर्कता गराउने, त्यो विषयमा चाहिँ छिटो जागरुकता गराउने भन्ने एउटा उहाँको एउटा पोइन्ट रहेको छ भने त्यस्तै दुई एमटी फायर मार्शल duty and making available for all kinds of fire extinguisher session in the for the party. यो इम्प्लोइ भनेछ, एमटी होइन, इम्प्लोइ भने जुन त्यो फायरको साधनहरू चाहिँ एक प्रकारले चाहिँ पार्टीको समयभरि चाहिँ लिएर राख्दाखेरि राम्रो हुन्छ भन्ने खालको सल्लाह दिनुभएको छ। र त्यस्तै स्ट्रिक्टली एप्लाई द क्यापेसिटी अफ हल एन्ड इन्करेज द युटिलाइज द स्ट्यान्डर्ड हल ड्युरिङ द फङ्सन, से सेफ एन्ड हेल्थी लाइफस्टाइल अहेड। त्यस्तै अब यहाँ चाहिँ स्ट्रिक्टली जुन हलहरूको बारे पनि उहाँले बताउनु भएको छ, त्यो बताउनु पर्ने भयो होइन। अनि त्यस्तै इन्करेज टु युटिलाइज द स्ट्यान्डर्ड हल, अब अलिकति हलहरूको चाहिँ मेन्टेन भएको, अलिकति राम्रो स्ट्यान्डर्ड, अलिकति हरेक कुराहरूमा चाहिँ फेसिलिट भएकोहरू चाहिँ प्रयोग गर्नुपर्छ त्यो फङ्सन भएको बेला भनेर भन्नुभएको छ। स्टे सेफ एन्ड हेल्थी भन्नुभएको छ, सुरक्षित बस्नु होला, स्वस्थ बस्नु होला भनेर भन्नुभएको छ, जीवन धेरै लामो छ भनेर भन्नुभएको छ। त्यस्तै प्रेम तमुजीले भन्नुभएको छ यो 7 र 11 को वास्तविक बाहिर ल्याउनु पर्यो भनेर भन्नुभएको छ। प्रेम तमुजी, मैले अघि नै पनि भनिसकेको छु, हामी अलिकति समाचारहरू छिटो बाहिर, हामी सामाजिक सञ्जालमा चाहिँ अलिक छिटो समाचारहरू कसैका कपी गरेर भन्ने चलन पनि छ। त्यस कारणले गर्दा कहिलेकाहीँ मैले भने 15 तारिकको घटना 16 तारिक 11 जना पुग्यो भनेर समाचार आएको थियो, तर तथापि तर त्यो चाहिँ वास्तविकता चाहिँ 7 जना मात्रै हो हिजोसम्म, अब हिजो, तर आज राति अहिले बिहान भनौँ न, बिहान 1 जना 18 वर्ष महिलाको मृत्यु भएको भनेर चाहिँ चाइनिज न्युजमा पनि लाइभ आइसकेको छ। सायद तपाईँले त्यहाँ हेर्नु सक्नुहुनेछ। मैले मेरो फेसबुक पेजमा पनि सेयर गरेको छु, 18 वर्षीय महिलाको मृत्यु भएको भनेर भनिएको छ। त्यस कारणले गर्दा आजसम्म आउँदाखेरि 8 जना भएको छ, 4 जना महिला 4 जना पुरुष भएको छ, जसमा पुरुषमा 9 वर्षीय बालकसँग 8 जना भएको छ। र अहिलेको तथ्यगत रूपमा रिपोर्ट त्यो अनुसार आएको छ। र यो हल्ला 11 जने भन्ने यो 16 तारिकबाट नै हल्ला भएको थियो, तर यो हल्ला मात्रै हो, किनभने उहाँहरूले ट्रिटमेन्टमा हुनुहुन्छ। यसरी अलिकति बाहिर हल्ला अफवाह फैलाउँदाखेरि समाजमा अलिकति नेगेटिभ असर त पर्छ नै, यसले नराम्रो सन्देश जान्छ।
तर त्यो चाहिँ होइन, वास्तविकता अलिकति हामीले बुझेर मात्रै त्यसलाई समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने लाग्छ। र त्यस पछाडि अब शीला गाहले पनि यस्ता अवैध रेस्टुरेन्टको तत्काल छानबिन हुनुपर्छ र आउँदा दिनहरूमा निर्दोष व्यक्तिहरूले यसरी ज्यान गुमाउन र कुनै पनि किसिमको समस्या आइ नपरोस्। मृतक व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर भन्नुभएको छ। र उहाँको पनि जोड रहेको छ, यो अलिकति जुन अवैध रूपमा गैर कानुनी रूपमा सञ्चालन भएकोहरूलाई चाहिँ अब तत्कालीन बन्द गर्नुपर्छ भनेर भन्नुभएको छ, उहाँको सुझाव छ। मलाई लाग्छ अब यो यति ठुलो दुर्घटना भइसकेपछि जोसँग सम्बन्धित व्यक्तिहरूले चलाइरहनु भएको छ अथवा कसैले चलाएर पनि बन्द गर्नुभएको छ। अहिले कोभिड-19ले गर्दा धेरै पनि बन्द भएका छन्, कतिपय चाहिँ अब भित्रभित्र चलिरहेको पनि छ। अब यस्ता यो जुन घटनाले अलिकति र अब चाहिँ हङकङ सरकारको तर्फबाट पनि केही मात्रामा चाहिँ कडी कडाउ अथवा खोज तलास, खोजबिन, धरपकड गर्ने जुन एउटा सुरुवात भएको छ, यसले पनि सायद आउँदो दिनहरूमा मलाई लाग्छ केही मात्रामा कमी हुन्छ कि भन्ने लाग्छ। र भरसक यस्तो किसिमको वातावरणमा चाहिँ फेरि हामी नेपालीहरूले चाहिँ फेरि ज्यान गुमाउनु नपरोस् भन्ने हामी यहाँ समक्ष फेरि पनि बिन्ती चढाउन चाहन्छौँ। र यी भए यहाँहरूको आजको हङकङ गतिविधिको कार्यक्रममा हामीले यहाँनिर अपडेट गऱ्यौँ र मलाई लाग्छ यहाँनिर धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको छ होला भन्ने लाग्छ। यहाँ अघि धेरैले दिनुभएको जस्तो लागिरहेको छ। अब यहाँनिर फेरि स्क्रल गरेर जानुपर्ने हुन्छ। र यो जुन घटनाहरूको सन्दर्भमा जति जसले यहाँनिर प्रतिक्रिया राख्नु भएको छ, अवश्य पनि यो सम्पूर्ण हङकङवासी मित्रहरू अथवा जो अगुवाई गर्ने सङ्घ संस्थाहरूको कानमा अवश्य पनि पुगोस्, कानमा पुग्नै पर्छ। र उहाँहरूले अबदेखि यही विषयलाई जुन जस्तो अब यो घटना भयो, श्रद्धाञ्जली दियो, श्रद्धाञ्जली सभामा उपस्थित भयो, उहाँलाई जुन तरिकाले सन्त्वना दिइराख्नु भएको छ त्यही तरिकाले निरन्तर रूपमा जानुपर्ने हुन्छ। र केही समय मात्रै जाने, त्यस पछाडि फेरि भूमिगत हुने जुन एउटा हाम्रो नेपालीहरूको एउटा राजनीतिक चरित्र छ, सामाजिक चरित्र छ, केही क्षण हामी आउँछौँ अनि भावनामा पनि आउँछौँ, आक्रोशमा पनि आउँछौँ, त्यस पछाडि त्यसलाई फलोअप गर्दैनौँ। र त्यो फलोअप नगरेका कारणले पनि यस्ता केही घटनाहरू चाहिँ भइराखेको छन्। तर अब यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि अब फलोअप गरेर बढ्नुपर्छ भन्ने लाग्छ। देममान दाइ, अलिकति हामी त्यो जाउँ कि अगाडि केही साथीहरूले प्रतिक्रिया दिनुभएको जस्तो लागेको छ मलाई। उहाँहरूको केही छ सल्लाह सुझावहरू छन् भने उहाँहरूको सरसल्लाह सुझावहरूलाई पनि राख्नुपर्ने हुन्छ। सेवारो है इन्द्रजी भन्नुभएको छ। सेमी हाम्रो विराज लक्ष्म लिम्बूले, त्यस्तै सेमीले सेवारो भन्नुभएको छ। रिमुभ फ्रम बोडकास्ट, सायद उहाँले के लेख्नु भएको थियो, अलिकति बोडकास्ट त्यस्तै शेर्पा गोरोज जङ्बु उहाँले लेख्नु भएको थियो, अलिकति उहाँले हाम्रो उसमा पनि लेख्नु भएको थियो, उहाँले एकदम राम्रो सजेसन दिनुभएको थियो। र गुड मर्निङ सर, थ्याङ्क यू फर अपडेट भन्नुभएको छ। र त्यस्तै इस्पो स्वस्तिकाले सेवारो भन्नुभएको छ। नुमाले सही भन्नुभएको छ। त्यस्तै सोलुसन खोज्दा राम्रो भन्नुभएको छ। सोलुसन नखोजी हुँदैन नुमा अब बहिनी नै भन्छु म। र सोलुसन नै अबको अहिलेको अति अपरिहार्य छ, किनभने अब सोलुसन बेगर हामी सोलुसनलाई हामीले नखोजिकन अब यत्तिकै मात्रै समवेदना प्रकट गर्ने, केही श्रद्धाञ्जली प्रकट गर्ने, अनि त्यस पछाडि यो जुन गुदी कुरोहरूलाई चाहिँ आउँदो दिनहरूमा यो घटनाबाट बच्नको लागि फलोअप नगर्ने भने समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दा हामी हङकङमा रहेका विशेष गरेर सम्पूर्ण नेपालीहरू जो अगुवाईहरू हुनुहुन्छ, सङ्घ संस्था हाकेर बसिरहनु भएको र अलिकति हङकङ सरकारसँग अलिकति नजिक भएका व्यक्तिहरूले अब चाहिँ फलोअप गरिरहनुपर्छ। यस्ता कुराहरू चाहिँ
जानकारी पनि गराउनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यस्तै हाम्रो थापा रोशनले भेरी इम्पोर्टेन्ट इन्फर्मेसन, थ्याङ्क यू एनएसडिडी न्युज भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो थापा रोशन ब्रोलाई। त्यस्तै टिकेन्द्र नुफुवाले राम्रो भनेर भन्नुभएको छ। त्यस्तै नुमा माया र अलिकति गर्नु होला दाइ, तल झार्नु होला, उहाँको अलिक तल झार्नुहोस् त दाइ। माया र सानुभूति दिनुपर्छ, मानिसहरू सेन्सिटिभ, अलिकति फेरि गर्नुहोस् त, सेन्सिटिभ हुन्छ। धन्यवाद हनुमान। त्यही त अलिकति यो जुन अहिलेको समय भनेको उहाँहरूलाई प्रेरणा दिनुपर्छ, सहानुभूति दिनुपर्छ, जोस दिनुपर्छ, जाँगर एउटा जगाउने एउटा उत्प्रेरणा दिनुपर्छ। यो नै अहिलेको समय चाहिँ उहाँहरूलाई एकदमै नजिक रहेर सरसल्लाहहरू दिइरहनुपर्छ, सहानुभूति दिनुपर्छ। यो विषयमा हामीले अघि नै भनिसकेका छौँ। यहाँको सम्बोधन, यहाँको सुझाव पनि हाम्रो सम्पूर्ण नेपालीहरू माझ पुगोस् र विशेष गरेर हाम्रो जो मृतक परिवार र घाइते परिवारहरू समक्ष पनि पुगोस्। जस्तै यो हाम्रो काली गोले तामाङ सुभद्राजीको स्टाटस मैले पढिसकेको छु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै लामो लेखिसक्नु भएको छ र उहाँको बारे पनि मैले गरिसकेको छु, उहाँको जिज्ञासालाई राखिसकेको छु। अब यस पछाडि हामी अलिकति हाम्रो अलिकति म यहाँ स्टाटसहरू केही साथीहरूको आउँदै गरेको छ, म त्यो पढाउँला। र अलिकति म यहाँनिर फेरि जान चाहेँ। यो जुन अलिकति खुसीको कुरो पनि हो। अब खुसी सायद यो मृतक परिवार घाइतेहरूको लागि पनि खुसीको कुरो र मृतक परिवारहरूलाई पनि खुसीको कुरो भनेर अब भन्नै पनि पर्ने हुन्छ। र अलिकति के हो भने हामी सम्पूर्ण नेपालीहरूको लागि पनि खुसीको कुरो हो। यसमा मैले आज अलिकति मेरो दिलबाट र एनएसडिडी स्टुडियो एसकेको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद नदिइरहन सकिनँ। जस्तो घाइते जो मृतक परिवारलाई जो मृत्यु भइसकेका छन् उनीहरूलाई चाहिँ अब श्रद्धाञ्जली गर्नु पर्यो, उहाँहरूलाई दाह संस्कार गर्नु पर्यो। धेरै ठुलो खर्च रकम लाग्छ हङकङमा। अब 7-7जना 8-8जना अब 8जना अहिले मृत्यु भइसकेको छ। 8जनाको लागि धेरै ठुलो रकम चाहिन्छ। त्यसका लागि जुन पहल गर्नुहुने व्यक्ति हुनुहुन्छ र त्यो पहल गरिसकेपछि जुन हङकङ फ्युनरल डिपार्टमेन्टमा चाहिँ उहाँहरूले अनुरोध गरेर यो चाहिँ जुन दुःखद घटना भएको छ, यो दुःखद घटनामा चाहिँ यहाँहरूले दाह संस्कार चाहिँ एकदमै निःशुल्क गरिदिनु पर्यो भनेर जुन तरिकाले एउटा सहयोगको आह्वान लिएर जानुभयो र त्यस पछाडि फ्युनरल डिपार्टमेन्टले पनि निःशुल्क रूपमा गरिदिने भनेर घोषणा गरिसकेको छ। यो एकदमै धेरै राम्रो एउटा खबर पनि हो। र यसमा जुन पहल गर्नुहुने हङकङ नेपाली महासङ्घको तर्फबाट पनि हो। र विशेष गरेर मैले अलिकति सम्बोधन गरेँ, अन्यथा नलाग्ला, पूर्व अध्यक्ष पनि हुनुहुन्छ महासङ्घका रिता गुरुङ, अहिले सिएसटिएनका प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। रिता गुरुङजीलाई धेरै धेरै धन्यवाद। र मलाई लाग्छ उहाँको एउटा पहल पनि मलाई लाग्छ, किनभने मैले आज हृदयका साथ भने यस्तो पहल गरेर जुन तरिकाले एउटा यो राम्रो एउटा काम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि र एनएसडिडी स्टुडियोको तर्फबाट पनि धेरै धेरै धन्यवाद। र किनभने यस्तो एउटा दुःखद घटनामा पनि तपाईँले जुन एउटा कार्य गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। अरू हामी सङ्घ संस्थाका अगुवाई साथीहरू पनि छन्, तर त्यो विषयमा त्यति नजिक भएर पहल गरेको देखिएको छैन। मैले यो वास्तविकता तपाईँ हामी नेपाली समक्ष राख्नै पर्ने हुन्छ। जसले गर्छ उसको नाम हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा रिता गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। र त्यस्तै अब यहाँनिर अलिकति हाम्रो गोङजु शेर्पाज्यूको म अलिकति यहाँनिर एउटा प्रतिक्रिया पढ्न चाहन्छु। उहाँले हिजो यहाँ पठाउनु भएको थियो
यहाँ के भनेर भन्नुभएको थियो भने उहाँ एकदमै निरन्तर रूपमा हाम्रो एनएसडिडी स्टुडियोको ऊहरू हेरिरहनुहुन्छ। उहाँले हिजो एउटा कमेन्ट लेख्नुभएको थियो, फर द सेफ्टी रिजन अल इलिगल एक्टिभिटिज क्लोज एज सोन एज पोसिबल भनेर भन्नुभएको छ। शेर्पा गोर्जे जोङबुज्यूलाई धेरै धेरै धन्यवाद। र एक प्रकारले भन्ने तपाईँको जस्तै बढी मात्रामा मतहरू आएका छन् र यो विषयहरू चाहिँ अब हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। विशेष गरेर हामी नेपाली जो अगुवाई भएर हङकङमा बसेका छौँ, यहाँहरूले हङकङ सरकारसँग चाहिँ नजिक भएर अब यो सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसरी अगाडि बढ्दै गर्दाखेरि धेरैको कतिपयको रोजीरोटीको सवालका कुराहरू पनि आउँछन्, दुःख लाग्छ। तर पनि अब दुःखलाई रोजीरोटीको सवाल भन्दा पनि स्वास्थ्य पहिला रहेन भने, जीवन रहेन भने रोजीरोटी गर्ने कुरो भएन। तर सबभन्दा ठुलो ज्यान हो। ज्यानलाई बचाउनको लागि नै अब यस्ता दुर्घटनाहरूबाट बच्नका लागि केही पहल गर्नै पर्ने हुन्छ। त्यसको लागि कसैले केही न केही गुमाउनु पर्ने हुन्छ। सरी फर द्याट, केही कसैले गुमाउनै पर्ने हुन्छ। र हामी यो विषयलाई चाहिँ यहाँहरू समक्ष राखेँ, अन्यथा नलिनु होला। कसैले सायद दुखेसो पनि गर्नुहुन्छ होला, दुखेसो नगर्नु होला। किनभने यो जति दुखेसो गरे पनि भित्र गुदीका कुराहरू, मेन कुराहरू मात्रै मैले राखेँ। केही कुराहरू, तर धेरै कुराहरू छन्, ती कुराहरूलाई मैले यहाँहरू समक्ष राखिनँ। किनभने अघि नै मैले भनिसकेको छु। र जे जति भए पनि अब हुने घटना भइसकेको छ। यसको लागि हामी एकदमै हृदय विदारक अवस्थामा छौँ। अब यस्तो घटना नहोस्, यही कामना गर्न चाहन्छौँ। र भोलि 22 तारिक सन्डेको दिन हङकङ नेपाली महासङ्घको तर्फबाट फेरि हार्दिक श्रद्धाञ्जली कार्यक्रम यमाताई हलमा 2 बजेदेखि 5 बजीसम्म राखिएको छ। उपस्थिति जनाइदिनु होला। र धेरै साथीहरूले सोधिरहनु भएको थियो कहाँ हो भनेर मलाई। र यो कार्यक्रम चाहिँ हङकङ यमाताई कम्युनिटी सेन्टर हलमा हुनेछ। यहाँहरू उपस्थिति भइदिनु होला। र धेरै सङ्घ संस्थाहरूको पनि उपस्थिति रहनेछ। र यस्तो अवस्थामा यहाँहरू उपस्थिति भएर मृतक परिवारप्रति सहानुभूति र घाइतेहरूलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ होस् भनेर कामना गरौँ। अब रह्यो हङकङ गतिविधि। आज अलिकति लामै भयो, तर लामो हुनै पर्ने थियो, अझै लामो भइराखेको छ। तर अब यसलाई जुन यो घटनाको पेरिफेरी रहेर हामीले समीक्षात्मक रूपमा प्रस्तुत गऱ्यौँ र आउँदो दिनहरूमा पनि हामी यसलाई केही न केही फलोअप गर्नेछौँ। र अब अलिकति सूचना पनि यहाँहरूलाई जानकारी गराउँ। कोभिड-19 को अहिले हङकङमा मात्रै नभएर विश्वमा फेरि कोभिड-19 एकदमै बढेर गइराखेको छ। विश्वमा फेरि कोभिड-19 को चौथो श्रेणीमा प्रवेश गरेको भनेर चाहिँ आइसकेको अवस्था छ। हङकङमा अहिले हिजै मात्रै चाहिँ 26 जना कोरोनाबाट सङ्क्रमित सङ्ख्या भेटिएको छ। आयातित नै बढी भेटिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि अझै हामी जोगिएर हिँड्नुपर्ने अवस्था देखिएको छ। प्राइमेरी स्कुल जो किन्डरगार्टन र चाइल्ड केयर बेबी केयर सेन्टरहरू चाहिँ अस्ति नै बन्द भइसकेको थियो। आजबाट फेरि प्राइमेरी 1 देखि 3 सम्म स्कुल क्लोज भएको छ र 4 देखि 6 सम्मको चाहिँ सञ्चालनमा छ। तर अब उनीहरू सायद मलाई लाग्छ यो डिसेम्बरभरि बन्द गर्ने भन्ने खालको सूचना पनि आइसकेको छ। र यो अवस्थामा कोभिड-19 को पनि चरम एकदम अहिले एउटा आक्रान्त भइराखेको छ। यसमा पनि यहाँहरूले बस्नुपर्ने अवस्था देखिएको छ। बस्नु होला। जुन कोभिड-19 बाट बस्ने जुन एउटा उपायहरू छन्, ती उपायहरू अवलम्बन गर्नु होला। विशेष गरेर सामाजिक दूरी एकदमै न्यून गर्नु भनेर चाहिँ हङकङ सरकारले भनिरहेको छ। तपाईँ हामीले सुनिरहेका छौँ। सोसियल एक्टिभिटी एकदमै कम गर्नु होला भनेर भनिरहेको सूचनाहरू प्रभाव भइराखेका छन्। त्यसकारणले गर्दा आउँदो हाम्रो विशेष गरेर हाम्रो नेपालीहरूको एउटा आफ्नै महान चाडहरू पनि आउँदैछन्। त्यसकारणले गर्दा यो केही बितेको जुन यो दीपावलीको घटना जुन त्यसै दिन घटना भयो,
त्यो घटना पछाडि धेरै कार्यक्रमहरू परिवारहरूले चाहिँ भाइटिकाहरू पनि लाएनन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर कार्यक्रमहरू पनि धेरै कम भयो। तर अब यसरी नै आउँदै जाँदाखेरि यो सालको कार्यक्रमहरू भरसक नगर्नु नै हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै र अर्को कुरो, कोरोनाबाट जो अहिले क्वारेन्टिनमा बसेका, जो नेपालबाट अथवा कहीँबाट आएर क्वारेन्टिनमा बसेका जो आफन्तहरूलाई भेट्न जाँदै हुनुहुन्छ भने बन्द गरिएको छ। यसमा तपाईँहरूले ध्यान दिनुहोला। यदि तपाईँहरू भेट्नु गएको खण्डमा यदि तपाईँहरूलाई 25,000 हङकङ डलर जरिमाना र 6 महिना कैद भनेर घोषणा गरिएको छ। यदि तपाईँ भेट्नु जाँदै हुनुहुन्छ, खाना लानु, जुन विगतमा चाहिँ अब हामी भेट्नु गयौँ, प्रत्यक्ष रूपमा बस्यौँ, तर अबदेखि यो पाइँदैन। र यदि तपाईँहरूले केही आफन्तहरूलाई लानुहुन्छ भने त्यहाँ बाहिर, गेट बाहिर, ढोका बाहिर राखेर आउन सक्नुहुनेछ। भित्र छिरेर तपाईँहरूले गफसफ गर्ने काम चाहिँ गर्नु भएन। र अर्को यो भएको छ र यो पनि सूचना नै हो, तपाईँहरूलाई जानकारी होस् भनेर गरिएको छ। र अर्को एउटा कुरो के छ भने यो 23 नोभेम्बरबाट हङकङको बोर्डर जुन अलिक प्राय ठप्प छ, सेन्जेन बेबाट आउने 3,000लाई आउन दिने र त्यस्तै यो जुहाई मकौ पुलबाट 2,000लाई चाहिँ आउन दिने, आवत जावत गर्न पाउने भनेर चाहिँ यो आएको छ। तर अब कोरोना फेरि सङ्क्रमित बढ्दै जाँदाखेरि सायद यो पनि क्यान्सल हुन्छ कि। तर अहिलेको सूचनामा चाहिँ 23 नोभेम्बरबाट यो 5,000 चाहिँ हङकङमा आउने जाने भन्ने कुरा आएको छ। त्यो चाहिँ जुहाई मकौ र साथै यो सेन्जेन बे अथवा गन्जौबाट जो नेपाल हङकङमा रेसिडेन्टहरू त्यहाँ पनि बसेका छन्, उनीहरूको लागि खुल्ला गरिएको भन्ने कुरा आएको छ। तर मलाई लाग्छ यो कोभिड-19 फेरि बढेको छ, सायद यो पनि बन्द हुनसक्छ कि। हेर्दै जाउँ यो आउँदो दिनहरूमा कसरी अगाडि बढ्छ, त्यसै अनुसार हामी यहाँहरूको समक्ष सूचना प्रवाह गर्नेछौँ। हवस् त, आजको हङकङ गतिविधिबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले प्रतिक्रिया दिनुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो, यहाँहरूको सुझावहरू राखिसकेका छौँ। त्यसै अनुसार र अर्को कुरो, आउँदो दिनहरूमा हामी फेरि अगाडि यो घटना कसरी बढ्छ, यो घटनालाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। हवस् त, आजको हङकङ गतिविधि कार्यक्रमबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लक्ष्मण यहाँहरू समक्ष बिदा लिन चाहन्छु। नमस्कार।